सबैमा जय मसीह। फेरि पनि तपाईहरु समक्ष म एउटा छोटो सन्देश लिएर आएको छु। हामीले बाइबलमा थुप्रो कुरोहरू सिक्न पाउँछौँ अनि ती सिक्ने कुराहरूलाई हामीले वृत्तान्त गरेर गर्न सक्दैनौँ, तर परमेश्वरबाट हामी सिकेर पनि सिक्न सक्दैनौँ। र हामीले बाइबलको एउटा खण्डमा हामी के देख्छौँ भनेदेखिलाई, दाउदले यसरी भजन लेखेको छ। उसले भन्दछ भजन सङ्ग्रह 121:1, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमेश्वरबाट आउँछ, परमप्रभुबाट आउँछ, जसले स्वर्गीय र पृथ्वी बनाउनु भयो। र यो वचनले हामीलाई धेरैचोटि हामी सहारा नपाएको अवस्थामा, हामीलाई हामीले गुहार नपाएको अवस्थामा, हाम्रो समाउने ठाउँ नभएको अवस्थामा, है हामी के गरौँ कसो गरौँ भनेको अवस्थामा चाहिँ यो वचनले धेरैचोटि शान्त गरिदिन्छ। धेरैचोटि हामी हाम्रोमा भएको क्षमतालाई हामीले हाम्रो आँखा त्यहाँपट्टि लगाउँछौँ, हामी त्यो क्षमतालाई हेर्छौँ, हाम्रोमा भएको वेल्थलाई, हाम्रो प्यारेन्ट्सलाई, हाम्रो साथीभाइलाई, है एउटा सेवकहरूले थुप्रोचोटि चर्चलाई, चर्चका विश्वासीहरूलाई अथवा कुनै मिसन मिनिस्ट्रिजहरूलाई हेर्छ, थुप्रो जस्तो सेवकहरूले है विदेशलाई हेर्छन्, यस्तो कुराहरू हामी देख्छौँ। तर सबैभन्दा पहिलो कुरा चाहिँ हामीले साँच्चै नै बुझ्नुपर्ने चाहिँ यही रहेछ कि हामीले आफ्नो गुहार, हामीलाई हेल्प भन्ने चाहिँ कहाँ आउँछ, कहाँबाट आउँछ भन्दा चाहिँ परिबन्ध प्रबन्ध भन्ने चाहिँ यीशु ख्रीष्टले नै मिलाइदिनुहुन्छ, परमेश्वरले मिलाइदिनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। किनभने जसले सारा ब्रह्माण्डलाई, जसले सारा पहाड, जसले सारा पृथ्वीलाई, सारा समस्त संसारलाई नै सृजनु भयो। सो धेरैचोटि हामीले मानिसमा हेर्छौँ, मानिसमा भरोसा गर्छौँ, हामी मिनिस्ट्रिजलाई हेर्छौँ, अर्गनाइजेसन्सलाई हेर्छौँ, है हामी वेस्टर्न कन्ट्रिजहरूलाई हेर्छौँ, कतै हामीलाई गुहार, हामीलाई हेल्प, फिनेन्सियल हेल्प, थुप्रो प्रकारको सहयोग हामीले पाउँछौँ कि भन्ने हामीलाई चाहना लाग्छ र हामीले हाम्रो बर्डनहरूलाई सेयर गर्छौँ। तर त्यति बेला हामीले सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भने हामीले भुलिँदो रहेछ क्या हाम्रो जिउँदो परमेश्वरलाई, त्यो कुरो पुखाउन, त्यो कुरो बिसाउन, त्यो कुरो माग्नलाई, किनभने हाम्रो गुहार अल्टिमेटली त परमेश्वरबाट नै आउँछ। सो भजन सङ्ग 121:1 चाहिँ साह्रो हामीलाई ढाडस दिँदछ, हामीलाई इन्करेज गर्दछ। मेरो आँखा चाहिँ, हाम्रो सेवकहरूको आँखा, हाम्रो विश्वासीहरूको आँखा चाहिँ कहाँपट्टि लम्किरहेको छ, कतापट्टि हेरिरहेको छ? हामीले परमेश्वरलाई हेरेका छौँ कि हामी संसारिक थोकहरूमा मात्र हेरेको छ, हाम्रो पोटेन्सियलमा हेरिरहेको छौँ कि हाम्रो स्किल्सलाई, हाम्रो बिजनेसलाई हेरिरहेको छ? God bless you.